आफ्ना अर्को पुस्तामा रूपान्तरण गरेर एउटा पुस्ताका लागि काम गर्न के गर्न सकिन्छ त्यही कुरा म खुलेर आज भन्ने यहाँ उपस्थित भएको छु. आयोजक सबै साथीहरूलाई धेरै धेरै धन्यवाद. सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको मर्मलाई बुझेर कार्यक्रममा अनावश्यक तडक भडक तामझाम नगरिकन सामान्य ढङ्गले गरिदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. परिवर्तनको सुरुवात यसै गरी कहीँ न कहीँबाट गर्नुपर्ने नै हो. म पनि लामो समय अगाडि तपाईँहरू जस्तै आफ्नो भाग्य र भविष्य खोज्दै आफ्नो परिवारको सुख आफ्नो सुख जुन एउटा मान्छेको कर्तव्य पनि हो त्यसका लागि विदेश गएको यहाँहरूलाई थाहा पाए पाउनु भएको छ. मेरो व्यक्तिगत जिन्दगी सार्वजनिक छ. मेरो व्यक्तिगत जिन्दगी मेरो राजनीतिक जिन्दगी जान्नुपर्ने बुझ्नुपर्ने कुरा केही पनि बाँकी छैन. खुल्ला किताब जसरी सबै चिज सार्वजनिक गरेकै छु गरिएको पनि छ. आफूले भनेको छु अरूले व्याख्या पनि गरेका छन्. मैले त्यसमा धेरै समय खर्च गर्नु पर्दैन. तर हरेक मान्छे आफू र आफ्नो परिवारको सुरक्षित भविष्य चाहन्छ. त्यो उसको गल्ती या कमजोरी होइन, त्यो उसको कर्तव्य हो. एउटा अभिभावक भइसकेपछि आफ्नो सन्ततिको भविष्य सोच्ने जिम्मेवारी एउटा अभिभावक हो. त्यही अभिभावकको जिम्मेवारी पुरा गर्न, परिवारको त्यही सदस्यको जिम्मेवारी पुरा गर्न र मानिस भइसकेपछि संसारमा उपलब्ध सबै किसिमका व्यवस्थाबारे सबै किसिमको ज्ञानबारे चासो राखेर त्यहाँ पुग्नु भनेको एकदमै सामान्य कुरा हो. त्यसलाई कसैले अतिरञ्जना गर्नु पर्दैन. त्यो देशप्रेम कति छ भन्ने कुरा तपाईँको छाती कसैले जाँच्नु पर्दैन. मलाई राम्रोसँग थाहा छ यहाँ बस्नेले विदेश बस्नेले अझ देशलाई कति माया गर्छ कति सम्झन्छ भन्ने कुरा त्यसको साक्षी त्यसको एउटा अनुभव आफैले गरिसकेको हुनाले कम्तीमा मलाई तपाईँले या राष्ट्रपालाई तपाईँले भन्नु पर्दैन. तपाईँको हृदयभित्र भएको नेपाल प्रेम म जल्दी देख्न सक्दछु. त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. उपस्थित दाजुभाइ दिदीबहिनीहरू, जब म यसै गरी तपाईँहरू जस्तै दर्शक दीर्घामा बस्दै आफ्नो जीवनयापन गरिरहेको थिएँ, मेरा पनि धेरै प्रश्नहरू थिए, जिज्ञासाहरू थिए, आक्रोशका रूपमा बदलिए. पहिला प्रश्न थिए, पछि त्यो जिज्ञासा बने, एउटा कालखण्डमा पुगेर त्यो आक्रोश बन्न गए र त्यो आक्रोशलाई काहीँ न काहीँ कतै न कतैबाट प्रस्तुत गर्नुपर्ने थियो. मैले टेलिभिजनको पर्दा छाने किनभने मैले जानेको मैले बुझेको मैले सिकेको संसार कर्म थियो. संसार कर्मका माध्यमबाट यो गलत प्रवृत्ति र गलत पात्रहरूको भण्डाफोर गर्छु. यिनीहरूको बारेमा बोल्नुपर्ने कुराहरू सबै बोल्छु र आम नागरिकको दुःख कष्टलाई चाहिँ जुन देशको महत्त्वपूर्ण विषय हो त्यसलाई ध्यान दिन्छु भनेर आफूले जानेको क्षेत्रबाट मुलुकको सेवा गर्ने उद्देश्य बोकेर म नेपाल फर्किएको हुँ. नेपाल फर्किने क्रममा मसँग केही चेकलिस्टहरू थिए. मैले नेपालका केही नेताहरूलाई भेटेको थिएँ र उनीहरूलाई मैले भनेको थिएँ. मैले यो कुरा टेलिभिजनमा पनि सार्वजनिक गरेको थिएँ. सम्भवतः 20-25 दिनपछि प्रधानमन्त्री हुन आँटेका एक नेतालाई मैले त्यतिखेर भेटेर भने तपाईँ 20-25 वर्षपछि 20-25 दिनपछि प्रधानमन्त्री बन्दै हुनुहुन्छ. मलाई देशको प्रधानमन्त्री बन्नु पऱ्यो भने सबै निर्णयहरू सही भयो भने 20-25 वर्ष लाग्छ. देशमा जो प्रधानमन्त्री भयो भने केही फरक पर्दैन. मुलुकले विकासको गति लियोस्, संसारका देशहरूले धेरै फड्को मारिसके, हामी सामान्य कुराहरूमा हल्झ्यौँ. केही कमन कुराहरू हुन्छन्, सबैको एउटै मत हुँदैन. ती कमन कुरा भनेको विकासका एजेन्डाहरू कमन हुन्, सुशासनका एजेन्डाहरू कमन हुन्, सामाजिक न्यायका एजेन्डाहरू कमन हुन्. यी कमन एजेन्डामा काम गर्न सकियो भने अरू राजनीतिक विवाद चल्दै गर्छ, मुलुक बन्छ. म तपाईँलाई सघाउन चाहन्छु, म फर्किन चाहन्छु. मेरो आइडियाहरू यो भनेर मैले आधी घन्टाको प्रेजेन्टेसन प्रस्तुत गरेको थिएँ. सुनियो मेरो कुरा, केही लागू गर्ने कोसिस पनि भएको थियो तर धेरै कारणहरूले त्यहाँ काम हुन सकेन. मैले टेलिभिजनको माध्यमबाट त्यसलाई आम सर्वसाधारणसँग लिएर गएँ र ती एजेन्डाहरूलाई आम सर्वसाधारण समक्ष लिएर गएर स्थापित गराउने कोसिस गरेँ. मैले आफ्नो माग मुद्दा बोकेर गएको पनि थिइनँ, न आज पनि मेरो आफ्नो व्यक्तिगत जीवनको माग मुद्दा छ. आफ्नो जीवनलाई सरल ढङ्गले अब सामान्य ढङ्गले अगाडि बढाउने निधोसहित यो बाटोमा हिँडेको र मलाई राम्रोसँग के थाहा छ भने यो बाटो सजिलो छैन. यहाँ अनेक मुद्दामा हामीलाई झेल्नुपर्छ, अनेक षड्यन्त्रहरूको सामना गर्नुपर्ने हुन्छ. वर्षौँदेखि खाइपाई आएका आफ्नो सबै चिज चलाइरहेका मान्छेहरू ठेक्कापट्टा यसो भनिदिएको भरमा पाउने, अस्पतालमा उपचारलाई त फोन गर्नुपर्ने नेतालाई गर्ने, त्यसरी चलिरहेकाहरूले सजिलैसँग आफ्नो विरासत किन छोड्थे र त्यो मलाई राम्रोसँग थाहा छ. कुन हदसम्म पुग्दैछ नेपालको राजनीति र नयाँ मान्छे आउनलाई या नयाँ विचार आउनको लागि कुन हदको षड्यन्त्र हुन्छ भन्ने कुराको अन्दाज मैले राम्रैसँग गरेको छु. चुनावका बेलामा तपाईँले देख्नुभयो होला अनेक किसिमका घटनाहरू यहाँहरूले देखि पनि रहनु भएको होला. यतिसम्म भयो कि
मलाई र उपचुनावमा त डाक्टर सोनी मुवागलेलाई हराउनको निमित्त हेलिकप्टर चढेर देशका भयभरका उपलब्ध प्रधानमन्त्रीहरू सबै एउटा हेलिकप्टरमा बसेर राज्य कोषको दोहन गरेर हामीलाई हराउन भनेर गए र मन्त्री बोर्ड बाँड्दै पनि गए ल यसलाई फरानलाई हराएर जितेर आउनु मन्त्री कन्फर्म भनेर गए संसारमा लोकतन्त्रमा त्यो जति भत्ता मजाक केही पनि हैन सिटिङ प्राइम मिनिस्टरले चुनावमा गएर उम्मेदवारलाई यसलाई हराइस तँलाई मन्त्री बनाउँछु भनेर यस्तो किसिमको भत्ता मजाक गरिएको देखियो संसारले त्यसलाई कसरी हेऱ्यो हामीलाई थाहा छैन तर हामीलाई राम्रोसँग थाहा थियो कि नेपाली जनता त्यस्तो गुलियोमा त्यस्तो प्रलोभनमा भुल्दैनन् भन्ने हामीलाई राम्रोसँग थाहा थियो त्यसैले ती अवधारणाहरूलाई सार्वजनिक गर्दाखेरिको दिन मैले आज यहाँ किन बाँड्न चाहेको भने नेपाल फर्केर केही गर्नुपर्छ भन्ने सोच पहिलादेखि नै थियो त्यतिखेरका गतिविधिहरू यहाँहरूले हेर्न सक्नुहुनेछ हिजो देखिएको सपना थियो बेलायत बस्ने कयौँ साथीहरूले त्यतिखेर मैले एउटा अवधारणा पनि सार्वजनिक गरेको थिएँ एउटा कार्यक्रम मार्फत म राष्ट्रको सेवक भन्ने कार्यक्रम गर्थेँ म त्यो 2010-11 कुरा थियो आइडिया बैङ्कको रूपमा तपाईँलाई लागेको कुराहरू भन्नुहोला भन्ने गरेको थिएँ त्यतिखेर नै आज के हुँदैछ भन्ने कुराको सङ्केत मैले गरेको थिएँ त्यसकारणले कुनै लहरमा लहडमा जोसिएर सिको गरेर राजनीतिमा आएको होइन त्यो यहाँहरूले हेर्न पनि सक्नुहुनेछ मैले यहाँ प्रस्तुत गर्न खोजेको कुरा के भने हामी सबै आफ्नो पेसा र व्यवसायमा आफ्नो काम गरेर बसेका मान्छेहरू थियौँ राजनीतिको निरन्तर रूपमा जुन रङ्गको छ जुन ढङ्गको छ त्यो हेर्दाखेरि हामी पोलिटिसियन जस्तो हामीलाई लाग्दैन हामी राजनीति गर्ने मान्छे जस्ता देखिँदा पनि देखिँदैनौँ त्यो ढङ्गको राजनीति हामीलाई आउँदा पनि आउँदैन हामीलाई सिक्नु पनि छैन त्यसैले कहिलेकाहीँ तिमीहरूको विचार छैन सिद्धान्त छैन यो छैन कहाँ हुन्छ पोलिटिकल कल्चरै यो होइन भन्नुहुन्छ त्यो कल्चर सिक्नु नै छैन हामीलाई के सिक्नु मेरो निर्वाचन क्षेत्रमा सूर्य रुख यो नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो चुनाव चिन्हमा भोटै हालेको छैन के सिद्धान्त होला त्यो एउटा पार्टीले अर्को पार्टीको चुनाव चिन्हमा भोट हाल त्यस्तो पनि सिद्धान्त हुन्छ म बाँचुन्जेल मेरो पार्टी बाँचुन्जेल घन्टी बाहेक अन्त भोट हाल्न पाएँ पर्दैन तपाईँहरूले ढुक्क हुनुहोला अब कुन विचार र कुन सिद्धान्तको कुरा गर्ने तर म यो बेलायतमा उभिएर म अन्य राजनीतिक दलहरूको कटाक्ष गर्ने मेरो अभिप्राय पनि छैन विषय र प्रसङ्गले केही उदाहरणहरू दिँदाखेरि कहीँ कतै प्रसङ्ग आउलान् तर मेरो उद्देश्य त्यो पनि होइन किनकि मलाई आशा नै छैन मलाई अपेक्षा नै छैन जसबाट मलाई आशै छैन अपेक्षै छैन एउटा खपतका लागि उनीहरूको चर्चा परिचर्चा गरेर के फाइदा म त अब तपाईँहरूबाट सहयोग चाहन्छु यहाँहरू लाग्ला विदेशमा भातृ सङ्गठनहरू छन् जति धेरै नेपाली त्यति धेरै सङ्घ संस्था एक घर एक सङ्घ संस्थाको जस्तो पनि पुगिसक्यो होला अब त लगभग हरेक चाहिँ सङ्घ संस्थाहरू एकदमै धेरै हुन्छन् विदेशमा मैले पनि भोगेको यो छेडखानी गर्नलाई भने होइन कि मैले यो के हुन्छ भने विदेशमा मैले पनि धेरै समय बिताएँ नि अनि अन्य देशका मान्छेहरू चाहिँ 4-5 जम्मा भयो भने अब कुन बिजनेस गर्ने अब कहाँबाट लिएर आउने के चिज चलेको छ कसरी चाहिँ बढाउने कसरी चाहिँ आर्थिक उन्नति गर्ने भनेर छ मिटिङ हुने रहेछ हामी नेपालीहरू मिटिङ बस्दा चाहिँ कुन संस्था खोल्ने अब सभा अध्यक्षको उपाध्यक्षको भनेर बडो छलफल गर्छौँ भने हामी अनि अलि हाम्रो चाहिँ त्यस्तो छ यो अनुभव अलिअलि मैले गरेको हुनाले यहाँ फेरि चित्त दुखाउनु पाउनुहुन्न यहाँ आएर हामीलाई चाहिँ यसले त हाम्रो संस्थालाई भन् चाहिँ खुल्ने भनेर भन्यो भनेर फेरि भन्डीमा बोट नहाल भन्नु होला त्यति कारणले बडो डर छ मलाई यति कारणले रिसाउन पाइँदैन म यो चाहिँ नाता एउटा जोडिएको हुनाले मैले भने मैले आफूले भोगेको कुरा हामीले इन्टरनल प्रोग्रेसको बारेमा अलिकति यहाँ बसिरहँदाखेरि पनि अलिकति उन्नति चाहे अध्ययन गर्ने विद्यार्थीहरूले त्यसै सम्बन्धी अरूहरूले गर्नु अलिक बढी समय हुन त नेपालमाबाट आइसकेपछि हामीलाई आफ्ना गतिविधिहरू हामी माइनोरिटीमा छौँ हामी थोरै छौँ थोरै भएपछि आफ्नो पहिचानको मतलब हुन्छ आफ्नो कल्चर भाषा संस्कार संस्कृति आफ्नो उपस्थिति जोरदार तरिकाले राख्न मन लाग्छ त्यस कारणले त्यसमा अन्यथा लिइएको त पक्कै पनि होइन तर राजनीति अलिक कम गर्दा पनि पुग्छ भन्न मात्र खोजेको मैले त्यति धेरै नेपालमा पानी पर्दा यहाँ छातै ओढिहाल्न त्यही पर्दैन भिजिँदैन त्यति मात्र भन्न खोजेको मैले यति भन्ने हक मलाई यहाँहरूले दिनुभएकै छ भन्ने विश्वास राखेर अब भातृ सङ्गठनका रूपमा विभिन्न संस्था राजनीतिक दलका छन् त्यसमा अब अर्को एउटा ब्यानर झुन्डिन आयो राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पनि आयो यहाँ के कमी थियो र राजनीतिक दलहरूको यहाँ विचारको कमी थियो र किन आयो यो भन्ने तपाईँहरूलाई पर्ला पहिलो कुरा यो भातृ सङ्गठन होइन एउटा विभाग जसरी यसले काम गर्नको लागि हामीले जोडेका हौँ यसले गर्छ के भने यसले यहाँ भएका तपाईँहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी गराएर नेपालमा पोलिसी लेभलमा हेल्प गर्न चाहन्छ जस्तो कि बेलायतमा तपाईँले भन्नुहोला यहाँ कयौँ सिस्टमहरू यहाँले तपाईँले देख्नुभएको छ सिक्नुभएको छ जान्नुभएको छ अब तपाईँको योगदान हामीलाई चाहिन्छ त्यो योगदान तपाईँहरूले विभिन्न ढङ्गबाट दिन सक्नुहुन्छ जो जानुहुन्छ उहाँहरू त जानुहुन्छ होला जो बस्नुहुन्छ उसले पनि योगदान दिन सक्छ थिङ्क ट्याङ्कका रूपमा यहाँ काम गर्ने कयौँ नेपालीहरू हुनुहुन्छ
यहाँको ट्याक्सेसन सिस्टम कस्तो छ जसले गर्दा नेपालको त्यो सिस्टम ठीक गर्न सकियो भने नेपाललाई ठीक गर्न सकिन्छ कि यहाँको पब्लिक ट्रान्सपोर्टेसन सबभन्दा महत्त्वपूर्ण हो कि त्यसका लागि हामीसँग भएको पोलिसी नेपालमा भएको पोलिसी केले काम गरेको छैन र हामीलाई कस्तो चीजहरू चाहिन्छ त्यसका लागि यहाँ भएका प्रबुद्ध व्यक्तिहरूले यहाँ भएका यहाँका विश्वविख्यात युनिभर्सिटीहरू छन् यहाँ लन्डन स्कुल अफ इकोनोमिक्स जस्तो ठाउँ भएको त्यस्ता त्यस्ता धेरै विश्वविद्यालयहरू भएको यो ठाउँमा बसेका मानिसहरूले नेपालमा योगदान दिन सक्छन् कुनै पोलिटिकल पार्टीमा भोलि तपाईँले नियुक्ति पाउँला भनेर चिन्ता गर्नु पर्दैन र म तपाईँलाई आज यो हलमा यति कुरा भन्न चाहन्छु कि रासोपामा लागेका कारणले रासोपाको सुरुवातदेखि काम गरेका कारणले भोलि बेलायतको राजदूत चाहिँ हामी नै हुने हो भनेर कसैले पनि यहाँ भन्नु पर्दैन किनकि त्यो मेरिटको आधारमा मात्र छान्छ रासोपाले यहाँ तपाईँले लन्डनमा मलाई या बेलायतमा मलाई या पार्टीका कसैलाई सहयोग गरेको सुरुमै यहाँ झन्डी बजाउँदै हिँडेको प्रमाणपत्र बोकेर म राजदूत हुन्छु भन्नुभयो भने हामी ढोका लाउँछौँ त्यो होइन राजदूत हुने राजदूत हुने योग्यता बेग्लै छ सङ्घ संस्थाको डिजी हुने योग्यता बेग्लै छ मन्त्री हुनका लागि चाहिने योग्यता क्षमता बेग्लै छ सांसद बन्नका लागि हुने बेग्लै छ तर हामीले ती सबै पदहरूलाई बाँडफाँड गऱ्यौँ हामीले बाँड्यौँ हामीले आफ्नो पार्टीका शुभचिन्तकहरूलाई बाँड्यौँ देशदेखि विदेशमा रहेका मान्छेहरू जो आफ्नो भक्तिगान मात्र गर्छन् तिनलाई मात्र बनायौँ जसले भक्तिगान र अब अहिले नेपालमा चाहिँ खुल्ला रूपमा चलेको पैसा बुझाउने चलन यहाँहरूले देख्नुभएको छँदैछ त्यस कारणले देशका महत्त्वपूर्ण पदहरू बाँड्यौँ र आज मुलुक आर्थिक रूपमा टाट फल्किने अवस्थामा पुग्यो रासोपाले त्यो गर्न दिँदैन कुनै पनि हालत दिँदैन हरेक क्षेत्रमा योग्य इमान्दार मान्छेहरू बोकेर जाने क्रममा हामीले यो विभाग प्रवासमा राखेको बेलायतमा राखेको कारण के भने तपाईँहरू यहाँ जोडिने भनेको तपाईँलाई लाग्यो भने जो कोहीले प्राणी प्रवेश यो केही त्यस्तो पनि केही पनि गर्नु पर्दैन तपाईँको क्षमताको योगदानको एउटा कदर गर्न सकियोस् र तपाईँलाई एक ठाउँमा ल्याउन सकियोस् र नेपालको पोलिसी डिस्कसनमा तपाईँको सहभागिता बन्न सकोस् तपाईँको ज्ञान तपाईँको सिप तपाईँको क्षमतालाई हामी सदुपयोग गर्न सकौँ तपाईँसँग बैठक गरेर हामीलाई पोलिसीमा मद्दत गर्नुहोस् सदनमा बसेर हामीले बनाउने कानुनमा भएको मौजुदा कानुनमा भएको समस्या के छ त्यसलाई समाधान गर्नका लागि तपाईँहरूले मद्दत गर्नु पर्यो यहाँ तपाईँले जान्नुभएको सिप क्षमता अभिवृद्धि गर्नको निमित्त हामीसँग त्यस्तो एक्सचेन्ज कार्यक्रमहरूमा तपाईँ सहभागी हुनु पऱ्यो किनभने जब नीतिगत रूपमा कुनै कुराहरू सही हुन्छ र त्यो नीतिलाई पुरा गर्न सक्ने एउटा विधिको शासन कायम गर्न सक्ने निडर निर्भीक नेतृत्व आउँछ अनि मात्र देश विकास हुन्छ सात आठ महिना त चिसो अँध्यारो हुन्छ बेलायत रिसोर्सेसको हिसाबले कुनै पनि मान्छेले भन्न सक्छ कि नेपाल र बेलायतमा कुन चाहिँ बढी रिसोर्स भएको कन्ट्री भनेर सजिलै नेपाल भन्न सक्छ अनि के नेपालमा हामी दिमाग भएका योजना बनाउन सक्ने प्रतिबद्ध इमान्दार मान्छे कमी भएको हो त मेहनती मान्छेको कमी भएको हो र 101 छन् संसारभरि छरिएका छन् त्यसैले हामीले पार्टी निर्माण गर्दा टिपिकल पोलिटिसियन्सहरू भन्दा पनि विषय विज्ञहरूलाई ध्यान दियौँ जसले ट्र्याकभन्दा बाहिर गएको मुलुकलाई ट्र्याकमा लिएर आओस् नेपालका मुद्दाहरू धेरै छन् नेपालमा विभाजित गराउने मुद्दाहरू धेरै छन् यहाँ प्रश्न पनि आएको छ म त्यसमा पनि जवाफ दिउँला यो हलमा मान्छे विभाजित अहिले भर्खरै हुनसक्छ दुईवटा कुरा गरिदियो भने तर एक ठाउँमा उभिने कुरा त छन् नि विकास सुशासन चाहे अस्पतालहरूको निर्माण चाहे युनिभर्सिटीहरूको निर्माण चाहे क्वालिटी कन्स्ट्रक्सन गरेर हाइवेजहरू एक्सप्रेस वेहरूदेखि लिएर फ्लाइओभरहरूको निर्माण के यो कुरामा यो हल बाँडिन्छ र यो दुईतिर जान्छ र एकै ठाउँमा उभिन्छ होला नि भ्रष्टाचारको अन्त्य यी कुराहरू कमन एजेन्डा हुन् नेपालका कमन एजेन्डाहरू धेरै छन् तर ती कमन एजेन्डालाई छोडेर तपाईँलाई हामीलाई देशमा र विदेशमा विभाजित पार्नको निमित्त फेरि व्यवस्था परिवर्तनको कुरा निस्कन्छ कुन व्यवस्था सही हो भन्ने कुरा खै भएका राजतन्त्र भएका देशले पनि गजब गरेका छन् गणतान्त्रिक देशहरूले पनि गजब गजब उन्नति गरेका छन् लोकतन्त्रको विकास गरेका देशहरूले पनि गजब कुरा गरेका छन् हाम्रो प्रायोरिटी के हो हाम्रो प्राथमिकता के हो हामीले त्यो छुट्याउन सकेनौँ र हामी यिनै चिजहरूमा अलमल लिइरह्यौँ त्यसैले हामी भएको व्यवस्थाभित्र जनताको अवस्था परिवर्तन गर्न सकिने विश्वास बोकेर मेरिटलाई ध्यानमा दिएर क्षमतावान मान्छेहरूलाई राजनीतिमा ल्याउनुपर्छ भनेर आएका हौ संसारका टप युनिभर्सिटिजमा पढेर आएका विद्वानहरूलाई बोकेर हामी राजनीतिमा किन आएका छौँ भने आज देशको स्वास्थ्य नीति बनाउनु पऱ्यो भने पार्टीमा यसो वरपर हेऱ्यो त्यो चन्दा दिएका अस्पताल चलाएका पार्टीमा चुनाव चिन्हलाई लाखौँ रुपियाँ खर्च गरेका अनि त्यसमा बिजनेस बाहेक स्वास्थ्यमा बिजनेस शिक्षामा बिजनेस दिएका मान्छेहरू बाहेक पार्टीको लाइनमा हेर्नुहोस् विभिन्न पार्टीमा त्यो बाहेक कोही पनि देखिँदैन को व्यापारी हो को दलाली हो को नेता हो को मन्त्री हो चियामा पानी घुले जस्तो घुलिएको छ चिनी छुट्याउनै सकिन्छ चिनी र पानी चियामा घुलिएको जस्तो घुलिएको छ अनि त्यहाँबाट के पोलिसी बन्छ शिक्षा विधेयकमा हामीले सदनमा छलफल गऱ्यौँ तपाईँले देख्नुभयो भने 21 सांसदहरू छन् राष्ट्रिय स्वतन्त्र पार्टीका शिक्षा विधेयकमा हामीले सदनमा गरेको छलफल हेर्नुहोला 132 भन्दा बढी संशोधन हामीले त्यो विधेयकमा राख्यौँ र त्यस पछाडि पनि हामी भनिरहेका छौँ काम छैन त्यो
त्यो फाल्न पर्छ रिराइट गर्न पर्छ त्यो किनकि शिक्षा विधेयक शिक्षा नीति राम्रो बन्न सकेन भने विद्यार्थीको भविष्य राम्रो हुँदैन हामी पढ्ने हो कि सिक्ने हो हामीले सिक्ने कहिले लर्न गर्ने भनेको अनलर्न गर्ने कुराहरु आइसकेको छ आजभोलि आएको छ त्यसकारणले कसको हितमा छ भने व्यापारीको हितमा छ शिक्षा विधेयकले सबभन्दा पहिला ध्यान दिनुपर्ने कसको हित हो भने विद्यार्थीको हित हो शिक्षा विधेयक विद्यार्थी बाहेक सबको हितमा छ विद्यार्थीको हितमा छैन विद्यार्थीको हितलाई ध्यानमा राख्ने हो र कर्मचारी शिक्षक जति पनि शिक्षा क्षेत्रसँग सम्बन्धित रहेका हुन्छन् उनीहरूको अहित नगरोस् तर हित त विद्यार्थीकै सोच्ने हो विद्यार्थी शिक्षा ऐन शिक्षा विद्यार्थीको हितमा हुनुपर्छ हाम्रो ध्यान यति नै हो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई के सजिलो छ भने अरूलाई के सजिलो छैन भने हामी त एउटा घरबेटीलाई बचाएर हिँड्नुपर्ने पार्टी त छैन हाम्रो कार्यकर्ता भर्नुपर्ने गाडी पनि छैन है साथीहरूले हामीसँगै अब हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पछि लाग्छौँ भन्ने कुरा गर्नुभयो पछि लाग्दैनौँ साथी हो हामीसँगै हिँड्ने हो कोही कसैको पछि लाग्ने होइन अबको जमाना पछि लाग्ने होइन एजेन्डामा सँगै हिँड्ने एकसँगै हिँडिसकेपछि गन्तव्यमा पुगिन्छ पछि लाग्नु पर्दैन कोही पनि पछि लाग्नु पर्दैन सँगै हिँड्ने हो त्यसका लागि तपाईँले जब नीति सही बनाउनुहुन्छ र त्यो नीतिलाई पालना गर्न सक्ने एउटा आँट र साहस भएको सरकार बन्न सक्यो नेता नेतृत्व हुन सक्यो भने ठुलो परिवर्तन हुनसक्छ के इनोभेसन गर्नु परेको छ भने हामीलाई के कुनै ठुलो पेन्डामिक आयो भने कि हामीले कुनै भ्याक्सिन बनाउनु पर्ने इनोभेसन गर्नु परेको छ कि कुनै स्पेससिप बनाउनु पर्ने परेको छ कि हामीलाई कुनै एरोनोटिकल इन्जिनियरिङमा कुनै अर्को सब चिज गर्न के गर्न नै केही परेको छैन कुनै कन्स्ट्रक्सनको नयाँ ब्रेक थ्रु गर्ने कुनै इक्विपमेन्ट बनाउनु परेको छ कि गर्न के परेको छ हामीले मेडिकल साइन्समा कुनै गजबको इनोभेसन के पनि त गर्न परेको छैन हामीले गर्नुपर्ने अहिले 21 शताब्दीमा के छ भने जनतालाई स्वास्थ्य दिने जनतालाई शिक्षा दिने राम्रा बाटाघाटाहरू बनाउने सुरक्षित राख्ने देशलाई सामाजिक न्याय स्थापित गर्ने त्यति बाहेक के योगदान के हामीले गर्नुपर्ने के छ अनि मलाई कतिले भन्नुहुन्छ नयाँ पार्टी तपाईँहरूलाई त तपाईँको कानमा त कत्रो ठुलो जिम्मेवारी छ कत्रो ठुलो अपेक्षा छ जनताको कसरी पुरा गर्नु होला भन्नुहुन्छ अनि जनताको अपेक्षा के छन् भने यहाँहरूले हेर्नुभएको होला घर दैलोमा जनता पानी ल्याइदेऊ भन्छ जनता उपचार गरिदेऊ भनिरहेको छ जनता बाटो बनाइदेऊ भनिरहेको छ जनता बत्ती देऊ इन्टरनेट देऊ भनिरहेको छ यो कुनै ठुलो अपेक्षा हो यो कुनै सपना हो यो कुनै पुरा गर्न नसक्ने माग हो यो माग होइन त्यो उहाँको अधिकार हो जनतालाई अधिकार समेत दिन नसक्ने गरी हामी यस्तो लाचार भएका छौँ कि ल भन्नुहोस् कुन तन्त्रले बाटो बनाउन रोक्छ यो आफ्नो यहाँ बनेको यो अन्डरग्राउन्ड यहाँको सबवे यहाँको अन्डरपास यहाँका जति पनि हाइवे ब्रिज सिस्टम त्यहाँको टोल रोड्सहरू यी सबै के कुनै तन्त्रले ल्याएको हो कि इच्छा शक्ति भएको योग्य क्षमतावान भिजन भएका मान्छेहरूले प्लानिङ गर्न सक्ने मान्छेहरूले र पोलिटिसियन्सहरू जसले चाहिँ नि त्यसलाई पुरा गर्न सक्ने इच्छा भएकाले ल्याएको केले ल्याएको कुनै व्यवस्थाले तन्त्रले रोक्छ आज तपाईँको यहाँ वर्षौँदेखि बस्नुभएको भएका दाजुभाइहरू हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ नेपालमा तपाईँको परिवारको उपचार गर्नु पऱ्यो ठुलो रोग लाग्यो भने सम्भवतः बेलायत बसेको भाइहरूको सम्पत्ति तपाईँले खर्च गर्नुपर्छ होला सम्भवतः ठुलो रोग लाग्यो भने या ऋण माग्नुपर्छ या दुःख गरेर जग्गा जमिन जोड्नु भएको होला त्यसलाई तपाईँले बेच्नुपर्ने हुन्छ ठुलो रोग लाग्यो भने अब तपाईँ व्यवस्था फाल्नु पऱ्यो भने तपाईँको पोस्टहरू हेर्नुहोस् न तपाईँ के माग्दै रहनुभएको छ हाम्रो पहिलो माग के हो हाम्रो फर्स्ट चिज के हो हामीले सबभन्दा पहिला हामी के माग्ने यो कुरा हामीले छुट्याउनुपर्छ नत्र हामी विभाजनमा जान्छौँ अनि फेरि के हुन्छ भने एका एउटा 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 बाततिर जान्छ अर्को अर्को बाततिर जान्छ यो बात र सिद्धान्तको लडाइँ विस्तार लड्दै गरौँला नेपाललाई विकसित राष्ट्र बनाउने कमन एजेन्डामा बसौँ विकसित राष्ट्र बनाउँदा पनि पुगेन भने के पुगेन ल्याउने नि हामी पनि ल्याउँला नि किन छोड्छौँ र हामी देशलाई बनाउने कुरामा किन पछि पर्छौँ र हामी पनि तर देशलाई विकसित राष्ट्र बनाउनेतर्फ लागौँ भ्रष्टाचारको काण्डहरूलाई बाहिर निकालेर गलत मान्छेहरूलाई जेल खोज्ने प्रतिबद्धसहित काम गरौँ प्रत्येक दिन तपाईँले एयरपोर्टमा सुन काण्ड आएको देखिरहनु भएको छ त्यो सेटिङमा त्यो एउटा मान्छे ज्याकेट लगाएर सानले आनन्दले अर्को ज्याकेटमाथि सुन हालेर आउन सक्छ भने के होला त्यो सेटिङभन्दा बाहेक के हुनसक्ला सामान्य रूपमा हेर्न सक्नुहुन्न हामी हेर्दैनौँ र एउटा भित्र एउटा स्टिकोट जस्तो लगाएको छ त्यहाँ सुनै सुन हालेको छ माथिबाट ज्याकेट लगाएको छ कि त्यति सजिलै सेटिङ नभइकन ठुला मान्छे नमिलिकन त्यसरी एयरपोर्टमा सानले ठाँटले एउटा भरिया सुन बोक्दै किलोका किलो सुन बोक्दै हिँड्न सक्छ र त्यति बन्द गर्न सकिँदैन मजाले सकिन्छ त्यसको लागि आँट हुनु पऱ्यो साहस हुनु पऱ्यो हिम्मत हुनु पऱ्यो देशप्रेम हुनु पऱ्यो देशका लागि केही गर्छु भन्ने कुरा हुनु पऱ्यो आफ्नो लागि पैसा कमाउने आफ्नो परिवारका लागि पैसा कमाउने सम्पत्ति थुपार्ने लोभ भएको लोभी र पापीबाट सम्भव छैन अब कति समय कुर्ने त हामीले कुर्ने बे कुरौँ भन्नुहोस् मलाई अझै पनि होइन पुरानो दलबाट सम्भव छ यिनीहरू सप्रिन्छन् भने कुन चाहिँ दल सप्रिन्छ भन्नुहोस् लानुहोस् मलाई त्यही दिन त कहाँ गएर म हेर्छु मलाई त विश्वास छैन यिनीहरूले गर्दैनन् गर्ने बे गरिसके
कुनै ठूलो कुरा होइन र अहिले मिशन 84 को कुरा हामी गरिरहेको छौ हामीले पनि हैन आम सर्वसाधारणले भनेपछि के हो मिशन 84 भनेर हामीले भनेका थियौ सबैलाई मिशन 84 चाहियो रे र म बेलायतबाट एउटा अनुरोध गर्न चाहन्छु सबै राजनीतिक दललाई मिशन 84 तपाईहरु भन्नुस् ठीक छ हामीलाई के पनि आपत्ति छैन र 84 साल सम्म जम्मा 13 वटा मन्त्रालय हामी जगाउँछौ 13 वटा मन्त्रालय अब यसपछि तपाई सहमति गर्नुस् सबै दल मैले त पहिला प्रस्ताव राखे थिए सबै दल सहमत हुनुस् 4 वर्ष बाकी छ हाम्रो कामै नलाग्ने बनाइदिनुस् यो दलको कामै छैन सुशासन पनि बनाइदिनुस् एयरपोर्टका सुन पनि बन्द गर्दिनुस् ठुलठुला काण्डका मान्छेहरूलाई पनि जेल लगेर पुछदिनुस् बाटोहरू बनाउन सुरु गर्नुस् विद्यालयहरू बनाउन सुरु गर्नुस् स्वास्थ्य उपचारमा ब्रेक थ्रू गर्नुस् सबै काम गर्नुस् छ त 4-4 वर्ष त्यो प्रस्ताव त उहाँले मान्नु भएको छैन प्रत्येक दिन नयाँ नयाँ काण्ड चलेको छ अब म अर्को प्रस्ताव यहाँबाट गर्न चाहन्छु उहाँहरूलाई ठीक छ मेरो त्यो प्रस्ताव त उहाँहरूले मान्नु भएन अब त्यसो भए म मिशन 84 भन्न छोडदिन्छु बाकी समय जम्मा 13 वटा मन्त्रालय चलाउँछौ रासोपाला सरकार चलाउन दिनुस् 84 को चुनावमा म उम्मेदवारको प्रचार प्रसारमा एकजनालाई बाहिर पनि निकाल्दिन उम्मेदवार यहाँ यहाँ छन् धर्ताला त गर्छु एउटा पनि उम्मेदवारको प्रचार प्रसार पनि गर्दिन बस चुनावमा उठ्छौ जितेर देखाइदिन्छु हामी बाहिर निस्किदैनौ हामीले कामले जित्न तयार कामले उम्मेदवारी दर्ता गर्ने न प्रचारमा पठाउँछु म न आफ्नो प्रचार गर्न जान्छु बस विभिन्न ठाउँमा हाम्रा उम्मेदवारहरू उठेका छन् यो हो है भनेर एउटा विज्ञप्ति निकालेर चुनावभरि कसैलाई पनि बाहिर निकाल्ने म ग्यारेन्टीका साथ म बेलायतबाट भन्न चाहन्छु ल 4 वर्ष हामीलाई चलाउन दिनुहोस् हामी चलाइदिन्छौँ हामी त्यो 4 वर्ष गरेको कामले जनताले घन्टी खोजी खोजी भोट हाल्ने बनाइदिन्छौँ भने मैले ओपन च्यालेन्ज गरेँ अहिले ओपन च्यालेन्ज मैले घुमाएर कुरा गरेको छैन मात्र हामी तर अहिले सरकार ढाल्ने भोलि सरकार ढाल्ने त्यो चलखेलबाट सम्भव छैन किन जनताको अपेक्षा त्यही नै छ पानी चाहियो धारो चाहियो धारो चाहियो बत्ती चाहियो बिजुली चाहियो स्कुल चाहियो मेरो निर्वाचन क्षेत्र छ त्यही इच्छा कामना भन्ने गाउँपालिका छ त्यहाँका छेपाङ बालबालिकाहरू कति त एक बटुको चाँड खाएर विद्यालय जान्छन् किनकि पेट डम्म भरिन्छ भनेर च्यातिएको लुगा लगाएर उनीहरू बसिरहेका छन् उनीहरू दिवा खाजाको व्यवस्था छ त्यो खाजाको लागि मात्र पनि जाने कतिपय विद्यार्थीहरू छन् शिक्षक राम्रो छैन पूर्वाधार केही पनि छैन जनताको अवस्था त्यो भएको छ अब यो तन्त्र र वादमा लड्ने त्यो ठाउँमा त्यो चेपाङ बालबालिकाको लागि स्कुल बनाउनको लागि केले रोकेको छ केले रोक्छ कुन चाहिँ वादले रोक्यो भारतले रोक्यो कि चाइनाले रोक्यो कि अमेरिकनले रोक्यो कि युरोपियनले रोक्यो कि केले रोक्यो रोक्यो केले कि राजै नआएर रोकिएको के भएर रोकिएको हो त्यो हामीले गर्नुपर्ने कामको चेकलिस्ट बनाएनौँ योग्य क्षमतावान मान्छेहरूलाई लगेनौँ आज देशको कूटनीति तबाह भएको छ आज देश विभिन्न देशमा मैले एउटाको मात्र भनेको होइन राजदूत हुने योग्यता के हो थाहा छ तपाईँलाई कि त पैसा बुझाएको कि त पार्टीको प्रचार प्रसारमा हिँडेको नेताको चाकडी गरेको अनि त्यसरी देशको कूटनीति जोगिन्छ विश्वविद्यालयहरूको राजनीति हेर्नुहोस् आज यहाँको वर्ल्ड क्लास टप युनिभर्सिटिजहरूमा तपाईँहरू पढ्नुभएको होला हेर्नुभएको छ होला यो ठाउँमा ल्याएर नेपालका विश्वविद्यालय चलाउने राजनीतिक मान्छेहरूलाई राखिदियो भने के गर्छन् यहाँ यहाँ लन्डन स्कुल अफ इकोनोमिक्समा ताला लगाउँछन् यिनीहरूले ताला लगाएको भए आज यहाँले यसले यो यो युनिभर्सिटीले वर्ल्ड क्लास संसारभरिको लागि इकोनोमिक्स पैदा गर्न सक्थ्यो खडा गर्न सक्थ्यो त्यो कुरा बन्द गर्न केले रोक्छ उनीहरूलाई रोक्छ किनकि त्यहाँ चुनाव जिताउने गुन्डाहरू त्यहाँ पालेर राखेको छन् तिनलाई पद दिएन भने तिनलाई बानेन भने भोलि चुनावै जित्दैनन् चुनावमा उसले गर्ने भनेको के भने ठाउँ ठाउँमा लैजाने यति मान्छे मेरा छन् भन्ने गुन्डा परिचालन गर्ने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न सकेका छैनौँ राजनीति यति चरम अवस्थामा पुगेको छ हाम्रो देशमा नेपालमा कि कुनै बिरामीले अब यस्तोसम्म पुगेको छ कि अस्पतालमा बेड बल्ल बल्ल पायो कुन चाहिँ नेताले भनिदिनु पऱ्यो बेड पायो अनि त्यो बेडमा गएर डाक्टरले बिरामीलाई तपाईँ कुन पार्टीको भनेर सोध्ने अवस्थासम्म पुगाइसक्यो त्यहाँसम्मको राजनीति हुने आइसक्यो त्यही भएर बाध्य भएर हामी जेसुकै भए पनि यो कर्तुतहरूलाई रोक्नुपर्छ अब मुलुक बर्बादीको बाटोमा जाँदैछ त्यसलाई रोक्नुपर्छ भनेर आफ्नो पेसा व्यवसाय सबै चिज छोडेर हामी राजनीतिमा होमिएका हौँ र यसलाई कम्प्लिट गर्न यसलाई पुरा गर्न सकिन्छ भन्ने आत्मविश्वास छ एक धक्का त लाग्यो 5-6 महिनाको अवधिमा 21 मान्छेहरू त सदनमा आए तपाईँले हेर्दाखेरि पहिला यो मात्र थियो अलिकति चिनिएको मान्छे म थिएँ तर आज सदनमा उभिएर बोलेका हाम्रा साथीहरूलाई तपाईँले हेरिरहनु भएको छ होला कसरी अध्ययन गरिरहेका छन् विषयवस्तुमा कति गहिराइसम्म पुगेका छन् कुन तहको बहस सदनमा हामी चलाइरहेका छौँ समितिहरूमा चलाइरहेका छौँ यहाँहरूले देखिरहनु भएको छ यी त केही उदाहरण मात्र हुन् 5 महिनाको अवधिमा आएका केही मान्छेहरू मात्रै हुन् 101 मान्छेहरू अझै पनि आउनको लागि तयार भएर बसेका छन् चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रिय सभा होस् मुलुकलाई चाहिने मान्छेहरू मुलुकभित्र अझै पनि बाँकी छन् विदेशमा भएका साथीहरूलाई पनि लिएर जान सकिन्छ क्षमतावान मान्छेहरू नेपालीहरू 101 छरिएका छन् मात्र तिनीहरूलाई एक ढङ्गमा लिएर गएर चल्तीको राजनीतिभन्दा फरक ट्र्याकमा एकपटक मुलुकलाई ल्याइसकेपछि हामी
राम्रो ढंगले अगाडि बढ्न सक्छौ यो कुनै ठूलो कुरा कुनै रकेट साइन्स होइन गर्न सकिन्छ तर तपाई हामी देशमा र विदेशमा आफ्नो दलमा बाँडेर राख्यौ भने हामी चाहिँ मेरो बाजेको दल हो हामी त म त नेपाल हुँदादेखि त्यतिखेर देखि विद्यार्थी राजनीति देखि नै यसरी हिँडेको यहाँ बेलायतमा कहाँ छोड्नुहुन्छ भनेर पनि भन्नुभयो भने त तपाईले हिजो निष्ठाका साथ जोडिएको दलको नेता भ्रष्टाचारको केसमा जेल परेको छ तपाई यहाँ बेलायतमा सानले म फलाना पार्टी कसरी भन्न सक्नुहुन्छ मलाई थाहा छ मेरो पार्टीको त नमान्नु होला कसैले पनि कसरी भन्ने म आज बेलायतमा बसेर तपाईहरुलाई अर्को पनि वाचा गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि भ्रष्ट मान्छे पालेर बस्यो भ्रष्टाचार प्रमाणित भएका मान्छेहरुलाई 72 घण्टा भित्र कारबाही गरेन र गलत मान्छेहरु बोकेर प्रमाणित कुनै कसैले न्यारेटिभ बनाएको कुरा होइन प्रमाणित मान्छेहरुलाई बोकेर हिँड्यो भने यहाँ झन्डाउनु भएको यो पास कागज च्यातिनुस् नबस्नुस् बस्नुहुन्न लाज मर्दो हुन्छ यस्तो पार्टीको नि सदस्य हुन्छ डुङ डुङ गनाएको मान्छेको पार्टीको म अझै पनि छु भनेर भन्न मिल्छ होला त कि सपार्न पर्यो कि त आफ्नो पार्टीलाई प्रतिपक्षमा राखिदिनु पर्यो प्रतिपक्षमा राख्नको लागि आफ्नो पार्टी समाइरहने भोट परिवर्तन गर्ने भोट परिवर्तन नगरिकन त सम्भवै छैन मुलुक परिवर्तन नगरिकन त सम्भवै छैन त्यही भइरहने त्यस्तै भइरहने हो भने यो कुरा सम्भव हुन सक्दैन त्यसैले बेलायत म यहाँ समक्ष मद्दतका लागि आएको हुँ मलाई परवाह छैन तपाईँ राजनीतिक दलका रूपमा हाम्रो सदस्यता लिनुहुन्छ लिनुहुन्न त्यससँग म खासै त्यति धेरै चिन्तित छैन हुन त हामीले सदस्यताका केही शुल्कहरू राखेका छौँ कुनै व्यापारीबाट पैसा लिने हाम्रो उद्देश्य पनि छैन हामी कसैको पैसा लिएर उसका लागि नीति बनाउँदा पनि बनाउँदैनौँ देशलाई कस्तो व्यापार गर्ने नीति कस्तो चाहिन्छ देशको उद्योग नीति कस्तो हुने हो देशको अर्थनीति कस्तो हुने हो त्यो अर्थनीतिका आधारमा सबैजना चल्ने हो कुनै व्यापारीले चलाउने होइन या कसैले चाहिँ बजेटमा गएर बजेट बनाइरहेको ठाउँमा लगेर पेन ड्राइभ घुसाउने नीति हाम्रो नीति हुँदैन यो देशका लागि के चाहिन्छ त्यसको लागि नीति बनाउने हो त्यसका लागि तपाईँहरूले परिवर्तन हुन जरुरी छ देशमा पनि विदेशमा पनि हुन जरुरी छ क्षमतावान मान्छेलाई राजनीतिमा नलगिकन यस्तै भइरहन्छ कि यही चिज हामीलाई स्वीकार्य छ र हाम्रो त जीवन सफल भयो हामी ठिक छौँ यहाँ भएका कसैलाई पनि कसैको पनि जिन्दगीमा मेरो विचारमा बेसिक समस्याहरू कसैको पनि छैन हामी त्यो पार गरेर यहाँ आइपुगेका छौँ तर देशमा समाजका रूपमा समाज परिवर्तन भएन भने व्यक्ति सफल भएर के हुने रहेछ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई हेर्नुभयो भने हरेक मान्छेलाई को विषयमा एउटा किताब लेख्ने हो भने सबैको किताब पढ्न लायकै किताब हुन्छ सफलताकै कथा छ सबै आफ्नो क्षेत्रमा सफल भएका साथीहरू हुनुहुन्छ हरेक मान्छेको जीवनी हो हो एकपल्ट चाहिँ पढ्नै पर्ने जीवनी भएका सफल साथीहरू हुनुहुन्छ तर आफ्नो जीवन सफल बनाएर के गर्ने देशको जीवन नै असफल बनाएपछि समाज नै असफल भइसकेपछि हामी को कहाँ सफल भएर भनेर नाक खुलाएर हिँड्ने मैले पनि वर्ल्ड रेकर्डै राखेको थिएँ कुनै समयमा संसारकै ओन्ली वान एभ्री वान पनि ओन्ली वान भएको थिएँ के गरौँ त्यो सर्टिफिकेट बोकेर मैले कुनै दिन त्यो वर्ल्ड रेकर्डको सर्टिफिकेट घरको भित्तामा कहिले पनि टाँच्दा पनि टाँसिनँ मलाई त्यसले ठिक एउटा काम गरियो सिध्यो मलाई त्यसले कुनै गर्व अनुभूति पनि छैन र मैले योभन्दा अगाडि गरेका कुनै कामले आजसम्मको दिन मलाई त्यस्तो असाध्यै गर्व गर्न लायक केही चिजहरू मैले पाएको पनि छैन तर जुन दिन यो देशमा योग्य मान्छेहरूलाई सदनमा छिराउँछौँ त्यो योग्य सदनभित्र त्यो पार्लियामेन्टभित्र होनहार क्षमतावान मान्छेहरूलाई छिराएर बहुमत लिएर आएर देशको हितमा देशको स्वास्थ्य देशको शिक्षा देशको पूर्वाधारको हितमा जब काम गर्न सकिन्छ त्यो दिन गर्वानुभूति गर्नुहोला त्यो दिन सास फेर्नुहोला नत्र हामीले केही गर्न सकेको छैनौँ गर्ने प्रयासमा छौँ त्यसको लागि तपाईँहरूको हामीलाई मद्दत चाहिएको तपाईँले यहाँ जिन्दाबाद मुर्दाबाद भनिरहनै पर्दैन तर हेर्नुहोला के योग्य क्षमतावान मान्छेहरू जो सदनमा अहिले जनताको आवाज बोलिरहेका छन् कि त्यस्ता मान्छेहरू चाहिने होइन र हामीलाई त्यस्ता साथीहरूबाट पनि भएनछ भने अनि के फेर्ने हेरौँला तर यो धक्का त दिनुपर्छ एउटा कोसिस त गर्नुपर्छ देशमा कस्तो मान्छे उद्योग मन्त्री हुने हो हाम्रो उद्योग नीति कस्तो हुनुपर्ने हो कर्मचारी तन्त्र कस्तो बनाउने हो यसका लागि हामीले काम गरिरहेका छौँ हामी सुरुवाती चरणमा छौँ म आज यहाँहरूलाई त्यसबारे छोटो जानकारी गराउँछु नीतिगत रूपमा सुधार नगरिकन भएकै नीतिहरूमा काम गर्न गाह्रो छ केही गर्न सकिन्छ तर धेरै गर्न गाह्रो भएको हुनाले हामी अहिले पार्टीका विभागहरू मार्फत भातृ सङ्गठनबाट होइन विभागहरू मार्फत नीतिगत रूपमा पार्टीलाई सघाउने कामहरू गरिरहेका छौँ त्यहाँभित्र बसेर गुटको तानातानको राजनीति त देखिन्छ होला हेर्नलाई तर हाम्रो उद्देश्य त्यहाँ त्यो होइन हामी क्षमतावान योग्य कृषि जानेको मान्छे देश विदेशबाट अनुभव गरेको मान्छेलाई हाम्रो कृषि विभागमा लिएर जान चाहन्छौँ ताकि कृषिमा आधुनिकीकरण कसरी गर्ने खेतहरूलाई बाँझो नराख्नको लागि के गर्ने मलखादहरूको अवस्था के गर्ने किसान केन्द्रहरू कसरी बनाउने कृषकलाई बजारसँग कसरी जोड्ने बिचौलियाको प्रभाव कसरी घटाउने मूल्य कसरी बढाउने उत्पादन कसरी बढाउने ट्रान्सपोर्टेसनको सिस्टम के हो यो कुरा त नीतिगत रूपमा स्पष्ट लेखिनुपर्छ होला नि अहिले के भएको छ कुनै अमुक पार्टीको सदस्य चुनावमा कुखुरा भुत्ल्याएको योग्यता देखाएर कृषिको लोन लिएर जान्छ घरमा उसको केही पनि हुँदैन एउटा कृषिमा योगदान भनेको उसले धानको भात खाएको भए केही उसलाई थाहा पनि छैन ज्ञान केही पनि छैन उसको कागजमा बनाइदिन्छ
कम्तीमा वर्ल्ड क्लास युनिभर्सिटीबाट आएको मान्छे जसले आफ्नो व्यक्तिगत जीवनमा केही योगदान दिएको छ उनलाई दुई पैसा खाउला कसैले बिचौलियाले घुस लिएर दुई चार लाख खाएर बसौँला भन्ने छैन केही गर्छु भनेर सारा काम छोडेर आएको छ त्यो मान्छेले नेपालको कृषिको हितका लागि काम गर्ला नि बालुवा बाहेक केही पनि नभएका देशहरूले हरियाली बनाइसके हाम्रो मन्दिरको छतमा चाहिँ चराले बिस्ट्याउँदाखेरि बोट उम्रिने रोपका मान्छेहरू के खाडीमा 20-25 हजार रुपियाँ कमाउनुको लागि जानु पर्ला त त्यति हामी बनाउन सक्दैनौँ होला के सुरु भएको छ नेपालमा खोइ इन्फ्रास्ट्रक्चरको युग सुरु भएको खोइ कृषिको युग सुरु भएको खोइ आइसिटीको युग सुरु भएको खोइ के सुरु भएको छ किन गर्न सकिँदैन भने राजनीति कसैको हातमा पन्जामा पऱ्यो अपहरणमा परेको छ अपहरणमा पऱ्यो राजनीति त्यसबाट बाहिर निकाल्न सकिएन तपाईँ हामीमध्ये कतिलाई बुवाको पार्टी बाजेको पार्टी भनेर एउटा भावनात्मक सम्बन्ध गाँचिएको छ हामी छोड्न सक्दैनौँ नयाँलाई विश्वास गर्न सक्दैनौँ पुराना भ्रष्ट हुन छोड्दैनन् किन छोड्दैनन् भने उनलाई तपाईँले छोड्दैन भन्ने थाहा छ यो जहाँ गए पनि मलाई कहाँ छोडेर भोट हालिहाल्छ नि यसले यो रुखै हो यो सूर्यै हो यो हँसी हतौडै हो मुठी भटारिहाल्छ जहाँ गए पनि बेलायत गए नि त्यही हो खाडी गए नि हाम्रो पार्टी हो हामीलाई हाल्छ भनेर केही लाख भोट उहाँहरूलाई स्योर छ 32 सिटको प्रधानमन्त्रीले देश चलाइरहनु भएको छ त्यो 32 सिट जसरी नि मान्छेलाई छाप लाएर छोड्दैछ फाइदा लिनेहरू छन् किन छोड्थे ठेक्का पाएको छ रेकग्निसन पाएको छ सबै चिज पाएको छ किन छोड्थ्यो त्यो नछुटेपछि फेरि यस्तै चलिरहन्छ मुलुक बनाउने हो भने जो जो राजनीतिक दलमा हुनुहुन्छ त्यो राजनीतिक दलले ठिक गरेको छैन भने दल छोड्नु पर्दैन भोट फेर्नुपर्छ भोट नफेरी त सम्भव छैन कसरी सम्भव मसँग त एउटा भन्नु दुईवटा भोट छैन कहीँ राजनीतिक दलका मान्छे हामीसँग त यहीँ पनि भोट छ भने भन्नुहुन्छ मसँग त 500 भोट छ भन्नुहुन्छ खोइ कसरी छ 500 भोट एक भोटभन्दा छैन मसँग त 500 भोट मलाई 1000 जना त मैले भने चाहिँ भइहाल्छ चुनावमा आउनुहुन्थ्यो सबैजना म कति मान्छेहरू मगा भन्न ए गाउँभरिको भोट मेरै छ भन्नुहुन्छ भनेको उसले भनेपछि मान्छ छन् पनि कतिपय ठाउँमा उसले भनेपछि मान्छ किनभने बाइकमा पेट्रोल हाल्नु पऱ्यो भने उसैले दाई भन्नु पऱ्यो यसो खानु पऱ्यो भने दाई त्यहाँ बिल दिनु पऱ्यो भने दाई अस्पताल गरेर त्यही दाईले अनि बिरामी त्यो एउटा सुन्तलाको केडो अनि त्यसपछि आधा दर्जन केरा बोकेर अस्पतालमा पुगेपछि वाह मर्दा पर्दा अनि केही पर्दाखेरि आर्यघाटमा आँसु चाउँदै अब कठै कठै भन्दै पुगेपछि त गजब नेता त्यो त त्यो जस्तो नेताको ठुलो अस्पतालमा सुन्तला गेडा बोकेर स्याउ गेडा बोकेर त्यही आएछ केरा बोकेर आउँछ बिरामी पर्दाखेरि बासै जाने आर्यघाटमा पनि आइपुग्छ कठै बिचरा भन्दै आँसु झार्दै आइपुग्छ वाह नेता त्यस्तो पो नेता त हामी जस्तो योजनामा बस्ने वर्ल्डको टप युनिभर्सिटिजबाट पास गरेका मान्छेहरूलाई अब देशको 20 वर्षको भिजन ल्याउ त के ल्याउने भनेर बस्ने मान्छे त के नेता हुन्थ्यो हामी न मर्दा जान्छौँ न बिरामी पर्दा अस्पतालमा पुगेका हुन्छौँ सुन्तला बोक्दै नेता त ऊ भइदियो जित्छ उसै कार्यकर्ता उसकै पार्टीका छन् जहाँ भने त्यहीँबाट हालिदिन्छ हाम्रो पार्टी आज नहाल्नु है हाम्रो चिन्हमा अर्को चिन्हमा हस् भनेर हाल्ने साथीहरू बनाएको छ त्यस्तो प्रतिबद्ध बनाएको छ हामी त बनाउनै सक्दैनौँ त्यस्तो हामी त्यस्तो बनाउनु सक्दैन हामी त क्षमतावान मान्छे लिएर जाने हो तपाईँहरूमध्ये कोही नेपाल जान चाहनुहुन्छ भने सबै त्याग्नु पर्दैन कोही इच्छा छ भने वडा अध्यक्ष बन्न आउनुहोस् न घन्टीबाट वडा अध्यक्ष एउटा नमुना वडा बनाएर हामी दिन सक्छौँ म तपाईँबाट मद्दत चाहन्छु आउनुहोस् लेट्स गो एउटा वडा एकदमै धेरै पावर छ वडा अध्यक्षको एकदमै पावर छ एक्जिक्युटिभ हुनुहुन्छ त्यो एक्जिक्युटिभ पावर छ वडासँग मेयरहरूसँग जाउँ सकिन्छ गर्न तर यति दलदलमा हामी पस्यौँ देशदेखि विदेशमा कि यति दलदलमा फस्यौँ कि हामी बाणियौँ यति धेरै बाणी हो कि मुलुक कङ्गाल भइसक्दाखेरि पनि हामीले हाम्रो दल छोडेनौँ हाम्रो आस्था छोडेनौँ हाम्रो विश्वास छोडेनौँ देशको ढुकुटी चोरी भएको छ भन्ने थाहा छ चोरी कसले गर्यो भन्ने पनि थाहा छ तर होइन म त छोड्दिनँ यहीँ बस्छु भन्ने प्रतिबद्धता भयो भने कसरी अगाडि बढ्न सकिन्छ त्यस कारणले म परिवर्तनको लागि तपाईँसँग गुहार माग्दै घन्टी बजाउँदै यहाँ आएको छु आजभन्दा 21 वर्ष अगाडि म आएको हुँ मलाई देश विदेशमा घुमफिर गर्न रमाइलो गर्न सपिङ गर्न केही पनि रहर छैन म त नेपालमा भनेकै मात्र लाउने सबै नेपालमा भनेको है फेरि गजब भन्नु होला यहाँ किनेको भन्नु होला हाम्रो राम्रो बन्छ कसैलाई चाहियो भने भन्नु होला मैले लाउने लुगाहरू नेपालमा भनेका लुगाहरू हुन् मतलब मलाई आफ्नो व्यक्तिगत जीवनमा त्यस्ता केही चिजहरू मेरा आफ्नो व्यक्तिगत माग मुद्दा केही पनि छैन सबै छोडेर चाहिँ देशको मुद्दालाई आफ्नो मुद्दा बनाएर हिँडेको छु म तपाईँहरूबाट त्यही मद्दत चाहन्छु कि तपाईँ अलिकति परिवर्तन भइदिनु पर्नेछ विदेशमा बसेर पनि देशका लागि योगदान दिने नेपालीहरू धेरै हुनुहुन्छ तपाईँहरूले भनेको तपाईँको परिवारले मान्छ छोरो छोरी नाति बेलायतमा छ उसले जे भन्यो त्यही मान्छु भनेपछि बेलायतमा बस्नेले जहाँ भोट हाल्यो भने त्यही भोट हाल्नुहुन्छ तर तपाईँले भनेका कारणले भोट हालेका कारणले कतै तपाईँ मुलुकको बर्बादीको एउटा हतियार त भन्नुभएको छैन जिन्दगीभरि गलत गर्ने नेतालाई पनि साथ दिएर कहीँ कतै देशको बर्बादीको एउटा कारण आफू पनि बनिरहनु भएको छैन एकपटक त सोच्नुपर्छ एकपटक सोचिदिनुहोस् तपाईँहरूले एकपटक तपाईँहरूले सोचिदिनु भयो भने केही फरक तपाईँलाई मैले कहिले पनि भनेको छैन कि आफ्नो दल छोड्नुहोस् भनेर किन छोड्नु परेर त्यत्रा पुष्पलालले बनाएको दल किन छोड्ने त्यो आदर्श आज पो तपाईँहरूको करोडौँमा डिल गर्ने मान्छेहरू छन् त
तर पुष्पलाल जस्ता नेताहरु त भोलि तपाईको पार्टीमा आउलान नि किन छोड्नु नछोड्नुस अहिले 5 वर्षपछि आउलान 10 वर्षपछि आउलान फेरि त्यही पार्टीमा तपाई रहनुस तर अहिले तपाईले परिवर्तन गर्नै पर्ने हुन्छ आफ्नो दललाई प्रतिपक्षमा नराखिकन नेपाल बन्दैन नेपाल बनाउने हो भने यहाँहरुले हामीलाई मद्दत गर्नुपर्ने हुन्छ यदि हाम्रो दलबाट गलत मान्छेहरु आए गलत प्रवृत्ति आए भने मैले यहाँलाई यो अधिकार दिएको छु यहाँ बसेर कि यसको विरोधमा उत्रिनुस यसको सदस्यता लिनु भएको छ भने च्यातेर फाल्दिनुस र एयरपोर्टमा अब भ्रष्ट नेता पार्टीको नेता आउँदा पनि त्यतिकै माला लगाएको छ नयाँ इमानदार नेता आउँदा पनि त्यतिकै माला लगाएको छ भ्रष्ट र इमानदारको फरकै नछुटिएपछि समाजलाई कहाँ लिएर जाने मेरो पार्टीबाट कसैले गलत काम गरेको छ भने मेरो पार्टीको कोही पनि नेता आउँदा एयरपोर्टमा लिन जाने गाडीमा चढाउने खुवाउने काम गर्नु पर्दैन बहिष्कार गर्नुस् आउनै नदिनुस् आफ्नो घरमा छिराउन नदिनुस् आफ्नो घरमा भ्रष्ट मान्छे छिराउनु हुन्छ नछिराउनुस् म तपाईलाई यो पनि जानकारी गराउन चाहन्छु जबसम्म हामी इमानदार हुन्छौं जबसम्म त्यो इमानदारीता प्रमाणित गर्छौं तबसम्म सघाउने हो इमानदारीता छोडेको दिन सबभन्दा पहिला तपाईले छोड्नु पर्छ अनि मात्र दलहरु सप्रिन्छन् अनि मात्र नेताहरु सप्रिन्छन् नत्र नेताहरु सप्रिदैनन् दलहरु सप्रिदैनन् तपाईहरुबाट म यति अपेक्षा गर्न चाहन्छु यहाँ राजनीतिक रूपमा सचेत साथीहरु हुनुहुन्छ त्यो राजनीतिक रूपमा सचेत हुनु भनेको तपाईले हिजो उहिले 20 वर्ष अगाडि लिएको सदस्यताको मूल्य देश बर्बाद भइरहँदा यहाँ बसेर पनि तिर्नु चाहिँ होइन तिर्नै चाहनुहुन्छ भने मुलुकलाई तिर्नुहोस् र नयाँ राजनीतिक दलमा आएका हामीलाई मद्दत गर्नुहोस् हामीलाई दिने मद्दत भनेको तपाईहरुले पैसा दिएर मद्दत गर्नुपर्ने अवस्था छैन त्यस्तो अवस्था पर्यो भने हामी भनौला चुनावका बेलामा पैसा खर्च गरेर टिकट लिने अनि त्यत्रो पैसा खर्च गरेर टिकट लिसकेपछि त्यत्रा मान्छेहरुलाई खाना खाजा खुवाएर गाडी घोडाहरु चौडाएर हिँडेपछि सबभन्दा पहिला निर्वाचित भएपछि त्यसले आफ्नो लगानी उठाउँछ करोडौं पैसा लगानी गरेकोले त्यसले पहिला आफ्नो लगानी उठाउँछ हामी त्यस्ता नेताहरु त्यस्तो राजनीतिक अहिले पनि पैसा खर्च गरेर चुनाव लड्ने मान्छेलाई हामीले राजनीतिक पार्टीमा हाम्रो स्थान नै छैन हामी प्राइमेरीका माध्यमबाट नेताहरु छान्छौं मलाई चिनेर पनि केही हुँदैन अरूलाई चिनेर पनि केही हुँदैन त्यसैले तपाईहरु निर्धक्क के हुनु होला भने व्यवस्थित ढंगले अगाडि बढ्नको निमित्त कुनै न कुनै योगदान यहाँबाट दिनुपर्ने हुन्छ चुनावका बेलामा हुने खर्च बाहेक खर्च गरेर चुनाव लड्ने उम्मेदवार हामी लिएर जान पनि चाहदैनौ प्राइमेरीकै माध्यमबाट जनताले छान्ने भएको हुनाले त्यस्ता खर्च गर्ने र पैसाको बलमा चुनाव लड्ने मान्छेहरूबाट हुँदा पनि हुँदैन त्यस्तो व्यवस्था हामीले गरेको पनि छैनौ र यहाँहरूलाई त्यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु तपाईले हामीलाई सघाउने भनेको यहाँ बसेर सही मान्छेका लागि चुन्नका लागि सघाउने तपाईहरूले सदस्यता लिएर दिनुभएको पैसा नै हाम्रो लागि पर्याप्त हुन्छ चुनाव लड्नको लागि असल मान्छे देखियो भने त्यसका लागि फन्डरेज गर्छन् मान्छेहरूले त्यसका लागि आवश्यक पर्ने कुरा जनताले चुटाइदिन्छन् हामीले कुनै व्यापारीको घरमा हात जोड्दै जानु पर्दैन कुनै विदेशी नियोगमा मलाई दिनु पर्यो भन्ने जान्नु पर्दैन यतिसम्म छ कि कयौं देशका आश गरिएका नेताहरूलाई माग भनेको उनीहरूको विदेशी नियोगमा गएर राजदूतावासमा गएर आफ्ना छोरा नाति आफन्तका लागि एउटा स्कलरसिप मिलाइदिनु न भनेर त्यहाँसम्म गर्ने चाहिँ चलन चलेको छ त्यसबाट बाहिर निस्कन सकेनौँ भने हामी अल्मलिन्छौँ अब हामीलाई अल्मलिने छुट छैन त्यही माग गर्नको लागि त्यही कुरा जानकारी लिनको लागि म यहाँहरू समक्ष आएको छु र अब बेलायतमा कुराकानी गर्दा यहाँ ब्रिटिस गोर्खाको कुराहरू चलेको छन् उहाँहरूको मागका बारेमा दुई पटक यहाँ छलफल चलेको छ बैठक भएको छ उहाँहरूले आश्वासन दिनुभएको छ हामी त्यसमा अध्ययन पनि गरिरहेका छौँ हामीलाई विश्वास छ जुन माग उहाँहरूले उठाइरहनु भएको छ एउटा अधिकारको लडाइँ लडिरहनु भएको छ यसै देशका लागि आफ्नो रगत बगाएको त्यो मा त्यो एउटा इतिहास बोकेर उहाँहरूले माग उठाइरहनु भएको छ विभिन्न चरणबाट विभिन्न ढङ्गले माग उठाइरहनु भएको छ त्यो समानताका लागि माग उठाइरहनु भएको छ त्यो माग पुरा हुन्छ भन्ने विश्वास हामीले लिएका छौँ अहिले त्यस्तो आश्वासन दिएको छ वार्ता चलिरहेको छ एकपटक हङ्गर स्ट्राइक पनि भएको थियो भन्ने मैले जानकारी पाएको छु यी मागहरूमा हामी पनि छलफलमा छौँ हामी भर्खरै आएको राजनीतिक दल म चोकमै उभिएर अहिल्यै घाम देख्यो घाम जुन देख्यो जुन भनेर भन्ने नेता बन्न चाहन्न तर यसमा व्यापक छलफलको आवश्यकता भएको हुनाले हामी विभिन्न बेलायतमाबाट आउनुभएका साथीहरूसँग छलफलमा लागिपरेका छौँ र उहाँहरूको माग मुद्दाको एकदमै राम्रो अध्ययन गरिरहेका छौँ र पछिल्लो समय त्यसलाई पुरा हुने आश्वासन नेपालतर्फबाट पनि आएको छ बेलायततर्फ पनि आएको छ भन्ने कुरा हामीले सुनेका छौँ त्यसकारणले त्यसबिचमा यदि हाम्रो आवश्यकता पऱ्यो भने उहाँहरूका जायज मागका लागि हामी सदनमा त्यो मागहरू उठाउन तयार छौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले रगत बगाएका छन् उहाँहरूको रगतलाई हामी खेर जान दिँदैनौँ र अहिले त्यो एउटा प्रक्रियामा गएको छ प्रक्रियामा गएको कुरालाई हामीले बिचैबाट अन्यथा गरियो भने सायद त्यसले पूर्णता नपाउला उहाँहरूको लडाइँमा हामी साथमा छौँ पार्टीको रूपमा हामी साथमा छौँ त्यसलाई विभिन्न स्टेक होल्डर्सहरूसँग सरसल्लाह गरेर यदि यो वार्ता सफल हुन सकेन र उहाँहरूको माग पुरा हुन सकेन भने कुन ढङ्गबाट नेपालमा कसरी प्रस्तुत हुने भन्ने कुरामा हामी तयार छौँ त्यसकारणले तपाईँको लडाइँमा तपाईँहरू एक्लै हुनुहुन्न जति पनि ब्रिटिस गोर्खाका साथीहरू हुनुहुन्छ यो लामो इतिहास तपाईँले जुन रच्नुभएको छ जुन तपाईँको पिता पुर्खाले
रगत बगाएको छ त्यसलाई खेर न जान नदिने बाटामा यहाँ आज तपाईहरु समक्ष गर्न चाहन्छु तपाईहरुको साथमा सँगै लड्नको लागि रासोपा तपाईहरुको साथमा छ र मलाई विश्वास छ जुन वार्ता चलेको छ दुई चरण सम्मको त्यो वार्ताले सफलता प्राप्त गर्नेछ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु विशेष गरी गैर आवासीय नेपालीहरुको नागरिकताको विषयलाई लिएर पनि केही कुरा गर्न चलेको छ नागरिकता